नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। आफ्नो पार्टीलाई राष्ट्रपति बन्ने प्रस्ताव नआएको नेकपा यसका सम्मानित नेता झलनाथ खनालको प्रश्नोक्ति। राष्ट्रपति चयनमा पार्टीको सरोकार नरहने जिकिर। नेपालमा हुने विदेशीको राजनैतिक भेटघाटबारे नियमन गर्न सांसद पन्तको माग। विदेशीले राष्ट्रपतिको नाम प्रस्ताव गर्नु लाजमर्दो विषय भएको भनाई। बदनियतले काम गर्ने लघुवित्त संस्थाहरूलाई कारबाही गर्न सांसद थापाको माग। समस्या समाधान गर्न गम्भीर रहेको अर्थमन्त्री पौडेलको भनाई। रुसले युक्रेनलाई कहिल्यै जित्न नसक्ने अमेरिकी राष्ट्रपति बाइडेनको दाबी। युक्रेनलाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता। र अन्डर 19 पुरुष क्रिकेटको एसिया छनौटमा सहभागी हुने नेपाली टोलीको विदाई। विश्वकप छनौट हुनु टोलीको एकमात्रै लक्ष्य। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीलाई कसैले पनि राष्ट्रपतिको प्रस्ताव नगरेको स्पष्ट गर्नु भएको छ। पार्टीको पदाधिकारी बैठकपछि सम्मानित नेता खनालले राष्ट्रपतिको प्रस्ताव नआएको स्पष्ट गर्नु भएको हो। उहाँले बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले अहिलेको परिस्थितिको सन्दर्भमा र भेटघाटको सन्दर्भमा जानकारी गराएको बताउनुभयो। उहाँले राष्ट्रपति निर्वाचन देशका लागि महत्त्वपूर्ण एजेन्डा भएको उल्लेख गर्दै आफ्नो पार्टीले पनि यसमा सरोकार राख्ने बताउनुभयो। र अध्यक्षले अहिलेको परिस्थितिको सन्दर्भमा भेटघाटको सन्दर्भमा पनि रिपोर्ट गर्नुभयो। तर राष्ट्रपतिको प्रस्ताव हाम्रो पार्टीलाई आएको भन्ने चाहिँ त्यस्तो रिपोर्टिङ भएन। त्यसको अर्थ अहिलेसम्म हाम्रो पार्टीलाई राष्ट्रपतिको प्रस्ताव आएको भन्ने कुरा जो बाहिर हल्ला छ नि, त्यो हल्ला चाहिँ हल्ला मात्रै रहेछ भन्नु पर्यो। हाम्रो पार्टीले यो सन्दर्भमा राष्ट्रपतिको निर्वाचन एउटा महत्त्वपूर्ण एजेन्डा हो अहिले राष्ट्रको। त्यसकारण त्यो एजेन्डाको बारेमा सरोकार हाम्रो पार्टीले राख्छ नै होइन। हामीसँग पनि निकै ठुलै मत छ अहिले। त्यसो हुनाले हामी सबैसँग यस बारेमा कुराकानी गर्छौँ। त्यस्तै पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले पूर्व राजा ज्ञानेन्द्र शाहले निकालेको वक्तव्यप्रति पार्टीको गम्भीर ध्यानकर्षण भएको बताउनु भएको छ। उहाँले प्रतिगामी हरकतहरू बढिरहेको सन्दर्भलाई मध्यनजर गरी देशका सबै अग्रगमन पक्षधर राजनीतिक दलहरूसँग छलफल अघि बढाउन बैठकमा निर्णय भएको बताउनुभयो। व्यवस्थाहरूलाई समाप्त गर्न अथवा हिन्दू राज्यको लागि अथवा राजतन्त्रको लागि भनेर चलाइएका विभिन्न प्रकारका गतिविधिहरू छन्। यी गतिविधिहरूप्रति हाम्रो पार्टीको ध्यान गम्भीर ढङ्गले आकर्षित भएको छ। यो प्रतिगामी हरकतहरू बढिरहेको यो सन्दर्भलाई मध्यनजर गर्दै हाम्रो पार्टीले देशका सबै अग्रगमन पक्षधर राजनीतिक शक्तिहरूसँग छलफल अगाडि बढाउने, परामर्श गर्ने र समग्र रूपमा लोकतन्त्रवादीहरूलाई एक ठाउँमा जुटाउने कुराको सुरुवात गर्नेछ। उपमहासचिव खतिवड़ाले राष्ट्रपतिका लागि कुनै पनि पार्टीले आफ्नो पार्टीलाई प्रस्ताव नगरेको पनि दाबी गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन नहुने बताउनु भएको छ। आज नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले प्रधानमन्त्री भएर कार्यकारी अधिकार प्रयोग गरिसकेका व्यक्तिहरूलाई राष्ट्रपतिको उम्मेद्वारको रूपमा अघि सार्नु उचित नहुने बताउनु भएको हो। उहाँले पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपति बन्ने आकांक्षा नराख्न पनि अनुरोध गर्नु भएको छ। महामन्त्री शर्माले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउनु पर्ने धारणा राख्नुभयो। सरकारलाई प्रयोग गरिसकेका कुनै पनि पूर्व प्रधानमन्त्रीहरूले राष्ट्रपति बन्ने आकांक्षातर्फ जानु अथवा उहाँहरूलाई अगाडि सार्नु त्यति उचित नहोला भन्ने साथीभाइहरूको भावनासँग फेरि म एकदम सहमत छु। त्यसकारणले चाहे शेरबहादुर देउवा, चाहे माधव कुमार नेपाल, चाहे कमरेड बाबुराम भट्टराई, उहाँहरूले कार्यकारी अधिकार प्रयोग गरिसकेर देशको प्रधानमन्त्रीको नेतृत्व गरिसक्नु भएको छ। त्यसकारण उहाँहरू समेतको सहभागिता र समर्थनमा रामचन्द्र पौडेल या अन्य नेताहरूलाई अगाडि सारेर जानु बढी उचित हुन्छ।
त्यस्तै नेपाली कांग्रेसका सांसद अर्जुन सिंह केसीले नेपाली कांग्रेसको उम्मेद्वार राष्ट्रपति हुनु राष्ट्रिय हितका दृष्टिले अनिवार्य भएको पनि बताउनु भएको छ। उहाँले कांग्रेसको राष्ट्रपति भएमा सबै प्रकारका शक्तिहरूको संयोजन गर्न सक्ने पनि बताउनुभयो। संरक्षक हो, संविधानको सुरक्षक हो, त्यो दृष्टिकोणले पनि अहिलेसम्म भएका गतिविधि भन्दा फरक ढङ्गले संविधान र संविधानवादको रक्षा गर्नको निम्ति एउटा उपयुक्त पात्र खोजी गर्ने सबै पार्टीहरूको सामाजिक चेतना अथवा नागरिक समाजको पनि स्वाभाविक दृष्टिकोण रहन्छ नि। त्यसैले यसमा चाहिँ नि विभिन्न ढङ्गका चाहिँ नि प्रयत्नहरू भइरहेछन् भनेर बुझ्नु पर्यो। उहाँले नेपाली कांग्रेसको उम्मेद्वार राष्ट्रपति हुने पर्याप्त वातावरण बनेको पनि दावी गर्नुभयो। उपप्रधान तथा अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले राष्ट्रपतिमा एमालेले उठाएको उम्मेद्वारले जित्ने दावी गर्नुभएको छ। आज नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले राष्ट्रपति निर्वाचनमा एमालेले उठाएको उम्मेद्वारले जित हासिल गर्ने दावी गर्नुभएको हो। उहाँले वर्तमान सरकार बन्दा नै राष्ट्रपति एमालेले पाउने सहमति भएकाले त्यसमा कुनै हेरफेर नभएर एमाले उम्मेद्वार नै राष्ट्रपति हुने बताउनुभयो। सरकारमा सहभागी दलहरूका बीचमा बनेको छ, त्यो सहमति नै नेकपा एमालेका तर्फबाट अघि सारेको उम्मेदवारको जितको आधार हो। र म के कुरामा विश्वस्त छु भनेदेखि तपाईँहरू मार्फत स्पष्ट गर्न चाहन्छु कि जे सहमति भएको छ सरकार गठनको पृष्ठभूमिमा सरकारमा सहभागी सरकारलाई समर्थन गर्ने दलहरूका बीचमा जुन सहमति भएको छ त्यो सहमति कार्यान्वयन हुन्छ र नेकपा एमालेका तर्फबाट अघि सारिएको राष्ट्रपतिको उम्मेदवारले शानदार ढङ्गले जित हासिल गर्नुहुन्छ। त्यस्तै एमाले सचिव गोकर्ण विष्टले एमाले उम्मेद्वारलाई राष्ट्रपतिमा निर्वाचित गराउन नै राष्ट्रिय सहमति हुने प्रतिक्रिया दिनुभएको छ। बीचमा प्रधानमन्त्री राष्ट्रपति सहितका केही पदहरूमा जुन प्रकारको सहमति भएको छ त्यो सहमतिका आधारमा अगाडि बढ्ने कुरा नै मुलुकको लागि सुखद हुन्छ। त्यो नै आजको आवश्यकता त्यही नै हो। नेकपा एमाले जो उम्मेदवारलाई राष्ट्रपतिको रूपमा प्रस्तावित गर्छ त्यो उम्मेदवारलाई निर्वाचित गर्ने सन्दर्भमा नेकपा माओवादीको जिम्मेवार भूमिका रहन्छ भन्ने कुरा हाम्रो अपेक्षा हो। उहाँले सत्तारूढ गठबन्धनका बीचमा भएको सहमति प्रधानमन्त्रीले इमानदारीतापूर्वक कार्यान्वयन गर्नुपर्ने पनि बताउनुभयो। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि मतदाता नामावली सार्वजनिक गरिएको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयले आज बिहान 10:10 सो मतदाता नामावली सार्वजनिक गरेको हो। कानूनी व्यवस्था अनुसार संघीय संसदतर्फ 331 जना र प्रदेश सभातर्फका 550 जना गरी सो निर्वाचन प्रयोजनका लागि 881 जनाको नामावली सार्वजनिक गरिएको निर्वाचन अधिकृत महेश प्रसाद शर्मा पौडेलले जानकारी दिनुभयो। उहाँले अन्तिम नामावली भने फागुन 12 गते अपराह्न 3 बजेदेखि 4 बजेसम्म सार्वजनिक गर्ने कार्यतालिका रहेको बताउनुभयो। आज बिहान 11 बजेबाट फागुन 11 गते भोलि 12 बजेसम्म मतदाता नामावलीमाथि दाबी विरोध वा नाम छुट भएमा वा कुनै विवरण सच्याउनका लागि उजुरी आह्वान गरिएको छ। फागुन 11 गते 12 बजेपछि सो उजुरीमाथि जाँचबुझ गरी अन्तिम नामावली प्रकाशित गरिने पनि निर्वाचन अधिकृत पौडेलले बताउनुभयो। त्यसपछि भोलि 12 बजेपछि हामी जाँचबुझको प्रक्रिया सुरु गर्छौँ। कुनै निवेदन पर्यो, उजुरी पर्यो अथवा दाबी पर्यो भने भोलि 12 बजेसम्म प्राप्त हुन आएका त्यस्ता निवेदन, दाबी वा उजुरी उप हामी चाहिँ भोलि 12 बजेपछि चाहिँ छानबिन सुरु गरेर त्यसको अन्तिम मतदाता नामावली पर्सि जुन 12 गते 3 बजेदेखि 4 बजेसम्ममा हामीले अन्तिम नामावली प्रकाशित गर्छौँ। राष्ट्रपतिको निर्वाचन फागुन 25 गतेका लागि तोकिएको छ। सो निर्वाचनका लागि फागुन 13 गते उम्मेदवारी दिने तालिका रहेको छ। उपराष्ट्रपतिको निर्वाचन भने चैत्र 3 गते हुने भएको छ।
आगामी फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि लोसपाले सक्रियता बढाएको छ। भावी राष्ट्रपतिमा विभिन्न व्यक्तिको नाम चर्चामा आइरहेका बेला लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपति बनाउन भन्दै लोसपाले प्रधानमन्त्री, ठूला राजनीतिक दलका शीर्ष नेतृत्वसँग भेटघाट र छलफल गरेको छ। कांग्रेस र माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेपछि साझा राष्ट्रपतिमा आफ्ना अध्यक्षलाई समर्थन गर्न शीर्ष नेताहरूसँगको भेटवार्ता बढाएको छ। हिजो दिउँसो बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेको लोसपाले लगत्तै बालकोट पुगेर एमाले अध्यक्षसँग सहयोग मागेको थियो। यस्तै आज बिहान मात्रै लोसपाका नेताहरूले पार्टीका शीर्ष नेताहरूसहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई धुम्बाराई पुगेर राष्ट्रपतिमा समर्थन गर्न सहयोग मागेका थिए। त्यसले अलिकति यो स्पेस चाहिँ पाएको र राष्ट्रपतिको निर्वाचन चाहिँ तपाईलाई थाहा छ कि अब त्यो पद पनि अलङ्कारिक पद हो, सर्वोच्च पद हो। एउटा साझा सहमतिमा सबैलाई चाहिँ नै त्यो ठाउँमा लान सक्यो भने त्यसको स्वीकारोक्ति बढी हुन्छ, अभिभावकत्व पनि बढी हुन्छ। त्यस सन्दर्भमा हामीलाई के लागेको छ भने हाम्रो पार्टीको आदरणीय अध्यक्षजी नेपालको समकालीन राजनीतिज्ञहरूमा सबैभन्दा सिनियर, शालीन र इमान्दार र लामो समयसम्म अधिकार प्राप्तिको राजनीतिमा अग्रणी भूमिका निर्वाह गर्नुभएको हुनाले हामीलाई के लाग्छ भने त्यो राष्ट्रिय सहमतिको उपयुक्त व्यक्तित्व उम्मेदवार चाहिँ मान्य महन्त ठाकुरजी हुन सक्नुहुन्छ भनेरै हामीले यो इनिसिएटिभ लिएको हो, यो सुरुवात गरेको हो। समीकरण बन्दाको सहमति अनुसार माओवादी केन्द्रले राष्ट्रपतिमा एमालेले अघि सारेको उम्मेद्वारलाई समर्थन नगर्ने संकेत गरेपछि यति बेला विभिन्न दल र दल बाहिरका व्यक्तिको नाम चर्चामा आएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सांसद रघुजी पन्तले विदेशीहरूले नेपालमा गरेको भेटघाटबारे नियमन गर्न सरकारसँग माग गर्नु भएको छ। नेपालको राष्ट्रपति निर्वाचन अघि भारतीय विदेश सचिव विनय मोहन क्वात्राले गरेको उच्चस्तरीय राजनैतिक भेटवार्ताप्रति आपत्ति जनाउँदै कहिल्यै पराधीन नभएको मुलुकको लागि लाजमर्दो विषय भएको टिप्पणी समेत गर्नुभयो। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद पन्तले भारतीय पूर्व प्राध्यापक एसडी मुनिको ट्विटमा नेपालको राष्ट्रपतिको नाम पढ्नुपर्ने अवस्था आउनु दुःखद भएको उल्लेख गर्नुभयो। उहाँले हाम्रो राजदूतले भारतको विदेश मन्त्री समेत भेट्न नपाउने तर त्यहाँका विदेश सचिवले हाम्रा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री समेत भेट्न पाउने गरेकोमा आपत्ति जनाउनुभयो। ट्विटमा हेर्नुपर्ने यो देशको विदेश मन्त्री आउँदा उसको त्यो विदेश सचिव आएपछिका हाम्रा सारा अखबारको कटिङ हेरौँ, लाजमर्दो लाग्छ। सारा पूर्व प्रधानमन्त्रीलाई भेटेको छ, सारालाई भेटेको छ, यस्तो किन हुन्छ? यसैले म यो विदेशीहरूसँगको यो भेटघाटलाई नियमित गर्ने भनेर बारम्बार भनिन्थ्यो, तर कहिले पनि नियमित हुँदैन। यसलाई नियमित गरियोस् र परराष्ट्र मन्त्रालयले इमिडिएट यो एउटा विदेशी राजदूतहरू, विदेशी पदाधिकारीहरू आउँदा कसरी एउटा त्यसलाई नियमन गर्ने हो, यो देशको स्वाभिमानको लागि पनि यो नगरी नहुने भयो। सांसद पन्तले विदेशीसँगको भेटलाई औपचारिकता दिने भनेर सरकारले भने पनि त्यस अनुसारको काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाले प्रधानमन्त्री, मन्त्री र सांसदहरूले काठमाडौँ उपत्यकामा घर जग्गा खरिद गर्न नपाउने कानुनी व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। देशको सन्तुलित विकास र काठमाडौँ उपत्यकामा आउने विपद व्यवस्थापनका लागि पनि प्रधानमन्त्री, मन्त्री, सांसद सहित नेपाल सरकारका उच्च अधिकारीहरूले काठमाडौँ उपत्यकामा घर जग्गा खरिद गर्न नपाउने कानुनी व्यवस्था गर्नुपर्ने उहाँको तर्क रहेको छ। आज प्रतिनिधि सभा बैठकमा विशेष समयमा सांसद सुवाले काठमाडौँ उपत्यका विकास प्राधिकरणको कामै नभएको भन्दै खारेज गर्न पनि माग गर्नुभयो। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा डोजर लगाएर जथाभावी भत्काउने गरिएकोमा आपत्ति जनाउँदै उहाँले त्यसले ठूलो विपद ल्याउने तर्फ पनि सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुभयो। पोखरी खोला खोल्सा भाँसेर पहाड खोस्रेर प्लटिङ गरिएको हुँदा सडक जाम, ध्वनि, धुवा प्रदूषण, खानेपानी र फोहोर मैला व्यवस्थापनको समस्या समेत बढ्यो। देशको बजेट काठमाडौँमा मात्र खर्च गर्ने काठमाडौँ उपत्यका विकास प्राधिकरण अविलम्ब खारेज गर्नु आवश्यक छ। ललितपुरको सुनाकोठी, ठेचो र चापागाउँका पुरानो बस्ती भत्काएर सडक विस्तार गरिएकोमा जनताको विरोध छ। काठमाडौँमा घर भत्काएर सडक चौडा गरिँदैमा सडक जाम हट्ने छैन।
सांसद सुवालले भक्तपुर स्थित नगरकोट सडक खण्डको निर्माण कार्य सम्पन्न गराउन पनि सरकारलाई सचेत गराउनुभयो। 8 वर्षदेखि सो सडक खण्डको निर्माण कार्यले पूर्णता नपाएकोमा उहाँको आक्रोश रहेको थियो। नेपाली कांग्रेसका सांसद शंकर भण्डारीले कृषि अनुदानका लागि नक्कली किसान खडा गर्नेमाथि कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद भण्डारीले उत्पादनको आधारमा कृषि अनुदान दिने व्यवस्था मिलाउन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। आज प्रतिनिधि सभा बैठकमा विशेष समयमा सांसद भण्डारीले किसानलाई बेलैमा मल, बिउ र सिँचाइको आवश्यक व्यवस्था मिलाउने काममा कसले अवरोध पुर्यायो भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। उहाँले बिचौलियाले असाधारण नाफा कमाउने तर उपभोक्ताहरू मारमा पर्ने गरी कृषि अनाजहरूको खरिद गर्नुपर्ने अवस्थाको अन्त्य गर्न पनि सरकारलाई सुझाव दिनुभयो। तर राष्ट्रपतिको प्रस्ताव हाम्रो पार्टीलाई आएको भन्ने चाहिँ त्यस्तो रिपोर्टिङ भएन। त्यसको अर्थ अहिलेसम्म हाम्रो पार्टीलाई राष्ट्रपतिको प्रस्ताव आएको भन्ने कुरा जो बाहिर हल्ला छ नि, त्यो हल्ला चाहिँ हल्ला मात्रै रहेछ भन्नु पर्यो। हाम्रो पार्टीले यो सन्दर्भमा राष्ट्रपतिको निर्वाचन एउटा महत्त्वपूर्ण एजेन्डा हो अहिले राष्ट्रको। त्यसकारण त्यो एजेन्डाको बारेमा सरोकार हाम्रो पार्टीले राख्छ नै हैन। हामीसँग पनि निकै ठुलै मत छ अहिले। त्यसो हुनाले हामी सबैसँग यस बारेमा कुराकानी गर्छौँ। सांसद भण्डारीले कृषिमा आवश्यक अनुदानको व्यवस्था नहुँदा उत्पादनहरू महँगो पर्न गएकोले गर्दै सस्तोमा उत्पादन हुने गरी नीतिगत व्यवस्था मिलाउन पनि सरकारलाई दबाब दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले नेपाल बाल मन्दिर सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा उहाँले बाल मन्दिरको मात्रै 28 रोपनी जग्गा त्यहाँका पदाधिकारीले आफू खुसी भोगचलन गर्न प्रतिष्ठित व्यक्ति र घरानालाई दिएको लगायतका विषयमा छानबिन गर्न गठित आयोगको प्रतिवेदन सरकारले तत्काल सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। उहाँले बाल मन्दिरलाई कब्जामा लिएर त्यसको चल अचल सम्पत्ति दुरुपयोग गर्ने पदाधिकारीलाई कानुनी कारबाही गर्न जाँचबुझ आयोगले सुझाव दिएको आफूले जानकारी पाएकोले गर्दै प्रतिवेदन सार्वजनिक गरी दोषीलाई कारबाही गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। सांसद श्रेष्ठले अनाथ बालबालिकाका लागि भनेर दिइएको सम्पत्ति समेत अतिक्रमण गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। अनाथ बालबालिकाको लागि हेरचाह गर्ने भनेर नेपाल बाल संगठनलाई जिम्मा दिइयो, तर अहिले बाल मन्दिरको एकल स्वामित्व रहेको 28 रोपनी जग्गा र नेपाल ललित कलाको संयुक्त स्वामित्वमा रहेको 29 रोपनी जग्गा जम्मा जम्मी गरेर 57 रोपनी जग्गा कसले भोगचलन गरिरहेको छ, कसको हितको लागि प्रयोग भइरहेको छ। बाल मन्दिर सम्बन्धित उच्च स्तरीय जाँचबुझ आयोग पनि गठन भएको रहेछ। त्यो आयोगले पदाधिकारी लगायत संलग्न कानुनी दायरामा ल्याउने सुझाव पनि दिएको रहेछ। त्यो प्रतिवेदन हामीले कहिले सार्वजनिक गर्छौँ र कति समयसम्म हामीले बालबालिकाको लागि दैवले बाउआमा खोजे हामीले हेर्नुपर्ने बालबालिकालाई हामीले कहिलेसम्म अनदेखा गरेर उहाँहरूलाई अनदेखा नै राख्छौँ। सांसद श्रेष्ठले नेपाल ललित कला प्रतिष्ठानको 29 रोपनी जग्गा समेत दुरुपयोग भइरहेको भन्दै त्यसमाथि निगरानी राख्न पनि सरकारलाई सचेत गराउनुभयो। सगरमाथा प्राइम समाचारमा उपालो विश्रामपछि बदनियतले काम गर्ने लघुवित्त संस्थाहरूलाई कारबाही गर्न सांसद थापाको माग। समस्या समाधान गर्न गम्भीर रहेको अर्थमन्त्री पौडेलको भनाई। उपचारको क्रममा बालिकाको मृत्युपछि नक्साल स्थित हिमाल अस्पतालमा आफन्तद्वारा विरोध। आकस्मिक बाहेकका सबै सेवा प्रभावित। र अन्डर 19 पुरुष क्रिकेटको एसिया छनौटमा सहभागी हुने नेपाली टोलीको विदाई। विश्वकप छनौट हुनु टोलीको एकमात्र लक्ष्य। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले बदनियतले काम गर्ने लघुवित्त संस्थाहरूलाई कारबाही गर्न माग गर्नुभएको छ।
आज प्रतिनिधि सभाको बैठकमा सांसद थापाले खराब नियतले काम गर्ने लघु वित्तलाई राष्ट्र बैंकले सुपरिवेक्षण गरेर तत्काल कारबाही गर्न माग गर्नुभएको हो। थापाले लघु वित्तका कारण मर्कामा परेकाहरूलाई बैंक तथा वित्तीय संस्थाहरूको सामाजिक उत्तरदायित्वको रकमबाट राहत दिनुपर्ने बताउनुभयो। उहाँले लघु वित्तका कारण कयौं गरिब जनतामाथि उठ्न नसक्ने गरी थला परेको टिप्पणी गर्नुभयो। उहाँले लघुवित्त संस्थाहरूले नाफाका लागि जे पनि गर्ने, तत्कालको गर्जु टार्न, जहाँबाट जतिसुकै पनि ऋण लिने ग्राहक र अनुमति दिँदा हात फैलाउने तर सुपरिवेक्षणमा मोठी कस्ने राष्ट्र बैंकका कारण अहिले लघुवित्तमा समस्या देखिएको टिप्पणी गर्नुभयो। ऋण लिने ग्राहकहरू अनि अनुमति दिँदै गर्दाखेरि हात फैलाउने तर सुपरिवेक्षण गर्दै गर्दा मुठी कस्ने राष्ट्र बैंक, यही कारणले गर्दा लघुवित्तको यो सङ्कट देखिएको। अत साँच्चीकै मर्कामा परेकाहरूको निम्ति राहतका लागि चाहे त्यो CSR फन्ड होस्, चाहे त्यो क्लाइन्ट प्रोटेक्सन फन्ड जो बैंक र वित्तीय संस्थाहरूसँग छ, त्यो फन्डको प्रयोग गर्ने, बदनियतका साथ काम गर्ने लघुवित्त संस्थाहरूलाई कारबाही गर्ने र एउटा ऋणीले एउटा मात्रै संस्थाबाट ऋण लिन पाउने यो प्रावधान थपेर राष्ट्र बैंकको निर्देशिकाको प्रभावकारी कार्यान्वयन गर्ने, सुपरिवेक्षण गर्ने कामलाई तल्लो तहसम्म लिएर जाने र वित्तीय साक्षरतालाई स्थानीय सरकारको साझेदारीमा तल्लो तहसम्म लिएर जाने यो कामहरू राष्ट्र बैंकले तत्काल गरोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले राष्ट्र बैंकको निर्देशिकाको प्रभावकारी कार्यान्वयन र सुपरिवेक्षण कार्य र वित्तीय साक्षरतालाई स्थानीय सरकारको साझेदारीमा तत्काल तल्लो तहसम्म पुर्याउनु पर्नेमा जोड दिनुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकार लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधान गर्न गम्भीर भएर लागेको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकपछि संसद भवन बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले सरकारले लघुवित्तमा देखिएका वर्तमान समस्या समाधानका लागि गम्भीर रूपमा छलफल भइरहेको बताउनुभयो। उहाँले विभिन्न चरणमा बैठक बसेर केही महत्त्वपूर्ण निर्णयहरू समेत भइसकेको बताउनुभयो। अर्थमन्त्री पौडेलले लघुवित्तको क्षेत्रमा देखिएका समस्याले लघुवित्तका ऋणीहरू प्रभावित हुने अवस्था आएको भन्दै समस्या समाधानको लागि सम्बन्धित निकायहरूले काम थालनी गरेको बताउनुभयो। हामीले अनेक राउन्ड मिटिङ बसिकन केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ र यो क्षेत्रमा जुन प्रकारको समस्या छ लघुवित्तको क्षेत्रमा जसरी ऋणीहरू गम्भीर रूपमा प्रभावित हुने अवस्था सृजना भएको छ, यसको कारणहरूमा प्रवेश गरेर प्रभावकारी समाधानका निम्ति सम्बन्धित निकायहरू लागिसकेका छन् र यसका नतिजाहरू क्रमशः आउँदैछन्। उहाँले सरकारका नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रम कार्यान्वयनका लागि मन्त्रालयगत आधारमा कार्ययोजनाहरू अगाडि बढाएको बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीको समाधान गर्न सरकार केन्द्रित भइरहेको बताउनुभयो। उहाँले सरकार उत्पादनका सबै क्षेत्र, निजी क्षेत्रका सरोकार र समस्याहरूलाई समाधान गर्ने दिशामा केन्द्रित रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले राजस्व परिचालन, अन्तर्राष्ट्रिय सहयोग परिचालन र पुँजीगत खर्च बढाउनेतर्फ सरकार लागिरहेको बताउनुभयो। सुदूरपश्चिम प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कैलालीमा हात्तीपाइले रोग निवारणको लक्ष्यमा पुग्न सकेको छैन। 6 पटकसम्म अनिवार्य औषधि सेवन गर्नुपर्ने भए पनि सुदूरपश्चिमका 9 जिल्लामध्ये कैलालीमा औषधि सेवनको लक्ष्य प्राप्त हुन सकेको छैन। जिल्लाको 65%ले औषधि सेवन गर्नुपर्ने भए पनि करिब 50%ले मात्रै 5 पटक औषधि सेवन गरेका छन्। यस वर्ष कैलालीमा 11औं पटक हात्तीपाइले निवारणका लागि औषधि खुवाउने अभियान सञ्चालन हुन लागेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिमका 9 जिल्लामध्ये कैलाली जिल्लामा हात्तीपाइले निवारणका लागि आम औषधि सेवन अभियानले सार्थकता पाउन सकेको छैन। 6 पटकसम्म अनिवार्य औषधि सेवन गर्नुपर्ने नियम अनुसार जिल्लाको यहाँ 65% जनसङ्ख्याले औषधि सेवन गर्नुपर्ने हुन्छ। तर 10औं चरणको औषधि सेवन अभियान सम्पन्न गर्दासम्म राज्यले लिएको लक्ष्य प्राप्ति हुन सकेको छैन। सुदूरपश्चिम प्रदेशमा कैलाली जिल्लाले मात्रै औषधि सेवनको लक्ष्य चुम्न नसकेको हो। औषधि सेवन अभियानको 11औं चरणमा पुग्दासम्म 49.76% मात्रै औषधि सेवन गरेका छन्। सरकारले वर्षेनी औषधि सेवनका लागि करोडौं बजेट खर्च गर्ने तर त्यसको उपलब्धि नदेखिनुले सरकारी निकायकी कमजोरी भएको नागरिक अगुवाहरूले औल्याएका छन्।
सरकारले लगानी गरे अनुसार उपलब्धि हुने गरी सम्बन्धित निकायले काम गर्नुपर्नेमा उनीहरूको जोड छ। यसलाई सफल बनाउनका लागि सरकारी तर्फबाट जुन यो अभियान सञ्चालन हुनु पर्थ्यो त्यो हुन सकेको देखिएन। जसरी एक पटक, दुई पटक, तीन पटक गरेर 9 पटकसम्म असफल हुनु भनेको एक पटक हामीले गरेको यो अभियान जो सञ्चालन भयो त्यसमा के कुराहरू कमजोरी रहे, त्यो कहाँ कमजोरी रहे, कति मान्छे योबाट औषधि प्रयोग गरे, औषधि लगेर कति व्यक्तिले खाएन भन्ने तरिकाको त्यो किसिमको अध्ययन भएको पनि देखिन्छ र अर्कोतर्फ यो झारा टान्ने काम भए जस्तो पनि देखिन्छ। विगतमा 6 पटकसम्म औषधि सेवन अनिवार्य भए पनि हाल 2 पटक सेवन गरे लक्ष्य पुग्ने बताइएको छ। औषधि सेवन नगरेकै कारण लक्ष्यमा पुग्न नसकिएको स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। औषधि नखाँदा पनि केही हुँदैन भन्ने गलत मनसाय बोक्ने प्रवृत्तिका कारण 11 चरणको औषधि सेवन अभियानमा पुग्नु परेको जनाइएको छ। स्वास्थ्य कार्यालय कैलालीका अनुसार यस वर्ष कैलालीमा फागुन 11 गतेबाट हात्तीपाइले विरुद्धको आम औषधि सेवन अभियान सुरु हुन लागेको छ। हात्तीपाइले रोग निवारण अभियान 2079 अन्तर्गत नेपालका 15वटा जिल्ला मध्ये कैलाली जिल्लामा पनि यो अभियान सुरु हुँदैछ। यो आर्थिक वर्षमा पनि अहिले हामी 11औं चरणको औषधि खुवाउँदैछौँ र सुदूरपश्चिम प्रदेशमा कैलाली जिल्ला मात्र 10औं चरणमा आम औषधि सेवन गर्दा सफलता नभइसके पश्चात अहिले 11औं चरणमा हामी आम औषधि सेवन यही फागुन 11 गतेबाट हामी सुरु गरिरहेका छौँ र यसमा चाहिँ 2 वर्ष मुनिका बालबालिका, गर्भवती महिला र 7 दिनसम्मको सुत्केरी र सिकिस्त बिरामी, छारे रोगी र न्युरोसिस्टिक सर्कोसिस बाहेक सबै वर्गका व्यक्तिहरूले, सबै समुदायका व्यक्तिहरूले आम औषधि सेवन गर्नुपर्छ। गर्भवती महिला, 7 दिनभित्रका सुत्केरी, 2 वर्ष मुनिका बालबालिका, सिकिस्त बिरामी बाहेकले हात्तीपाइले विरुद्धको औषधि सेवन गर्न मिल्ने जनाइएको छ। केही बिरामी भएका कारण लक्ष्यमा पुग्न नसकिए पनि औषधि सेवन नगरेकै कारण लक्ष्य प्राप्त हुन नसकेको चिकित्सकहरू बताउँछन्। सबैले औषधि सेवन गरे पक्कै यसै वर्ष लक्ष्य प्राप्त गर्न सकिने चिकित्सकको भनाइ छ। हात्तीपाइलेका कीटाणु शरीरमा भएको व्यक्तिलाई अलि समस्या देखिने भए पनि यसले स्वास्थ्यमा कुनै असर नगर्ने भएकाले ढुक्क भएर सेवन गर्न चिकित्सकको सुझाव छ। सामान्य किसिमको साइड इफेक्ट चाहिँ हुन्छ, जसले शरीरमा अङ्गभङ्ग हुने र शरीरलाई नै असर गर्ने चाहिँ हुँदैन र धेरै जसो व्यक्तिलाई यो औषधि प्रयोग गरेपछि कुनै पनि किसिमको साइड इफेक्ट देखिएको छैन। अहिले करोडौँ डोज यसको औषधि प्रयोग भइसकेको छ, यसमा पनि कुनै त्यस्तो नराम्रो असर देखिएको छैन। तर कुनै मानिसको शरीरमा परजीवी छ, यो हात्तीपाइले गराउने परजीवी छ र औषधि सेवन गरिसकेपछि यो परजीवीको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि त्यसबाट निस्कने रसायनसँग शारीरिक प्रतिक्रिया हुँदाखेरि अलिकति शरीरमा डाबर आउने, चिलाउने अनि टाउको दुख्ने, रिङ्गटा लागे जस्तो हुने, यस्तो नराम्रो असर चाहिँ यो शरीरको परजीवीसँग रियाक्सन भएर अलिकति बढी हुने चाहिँ हुन्छ। त्यसबाहेक यसको खासै कुनै नराम्रो असर छैन र यो औषधि प्रयोग गर्नको लागि नराम्रो असर हुन्छ कि भनेर हिचकिचाउनु पर्दैन। सुदूरपश्चिमका 9 जिल्लामध्ये कैलालीमा मात्रै यसपालि हात्तीपाइले विरुद्धको औषधि खुवाइँदैछ। हात्तीपाइले विरुद्धको औषधि सेवनले कुनै समस्या ननिम्तने भन्दै चिकित्सकले सबैलाई औषधि सेवनका लागि अनुरोध गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। काठमाडौँको नक्सल स्थित हिमाल अस्पतालको आकस्मिक बाहेक सबै सेवा प्रभावित भएको छ। बालिका प्रशंसा गौतमको न्यायका लागि भन्दै पीडित पक्षले बुधबार अस्पतालभित्रै चर्का नाराबाजी सहित धरना दिएपछि सो अस्पतालको आकस्मिक बाहेकका सबै सेवा प्रभावित भएको हो। मोरङका गंगा गौतमले आफ्नै 28 महिनाकी छोरी प्रशंसाको उपचारको क्रममा लापरवाही गरेका कारण ज्यान गएको भन्दै प्रदर्शन गरेका छन्। पीडित पक्षले सो अस्पताल व्यवस्थापनसँग उचित क्षतिपूर्तिको माग गर्दै धरना दिइरहेका छन् भने चिकित्सक यादवमाथि आक्रोशित हुँदै छानबिन गरी कडा कारबाही गर्न पनि माग गरिरहेका छन्। पीडित पक्षले अस्पताल व्यवस्थापनले तत्काल आफूहरूको माग सम्बोधन नगरे अस्पतालमा तोडफोड समेत गर्न बाध्य हुने चेतावनी दिएका छन्। सो अस्पतालमा कार्यरत चिकित्सक यादवले कुनै
परीक्षण नगराई औषधि दिएको पीडित पक्षको आरोप छ। गत माघ 23 गते सामान्य रुगाखोकी र ज्वरो आएकी बालिका प्रशंसालाई उनका बुबा गंगा गौतमले उपचारका लागि सो अस्पताल पुर्याएका थिए। अहिले पनि झण्डै 8 लाख भन्दा बढी स्मार्ट लाइसेन्स प्राप्त गर्नबाट वञ्चित छन्। यातायात व्यवस्था विभागले छपाईमा ढिलाइ गर्दा झण्डै 8 लाख भन्दा बढी स्मार्ट लाइसेन्सको प्रतीक्षामा छन्। यति मात्र होइन, छापिएर तयार भइसकेका लाइसेन्स समेत सेवाग्राहीको हातमा पर्न सकेको छैन, जसका कारण ट्रायल पास गरेका सेवाग्राहीले नयाँ लाइसेन्स लिन 1 वर्षभन्दा बढी कुर्नुपर्ने बाध्यकारी अवस्था रहेको छ। सुधा भण्डारीको रिपोर्ट। नेपालको यातायात क्षेत्रलाई व्यवस्थापन र सहजीकरण गर्न स्थापना भएको यातायात व्यवस्था विभागको ढिलासुस्तीले गर्दा अहिले लाखौं सेवाग्राहीले स्मार्ट लाइसेन्स पाएका छैनन्। समयमै लाइसेन्स नपाउँदा सेवाग्राहीले राजस्व तिरेको रसिद देखाउँदै हिँड्नु परेको छ। नयाँ लाइसेन्स लिने तथा नवीकरण लाइसेन्सका लागि आवेदन दिएका करिब 8,05,000 भन्दा बढी स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। विभागले दैनिक 6,000 भन्दा बढी स्मार्ट लाइसेन्स छाप्नु पर्ने हुन्छ, तर विभागको मास प्रिन्टरले दैनिक 4,000 मात्र छाप्न सक्छ। हाल दैनिक 2,000 लाइसेन्स प्रिन्ट हुन नसकेको अवस्थामा छ। देशैभरका सेवाग्राहीहरूको लाइसेन्स विभागबाटै छापिन्छ, तर समयमै लाइसेन्स उपलब्ध गराउन विभागले कुनै चासो लिएको छैन। एउटा मात्र छपाई मेसिन भएको कारण ट्रायल पास भए लगत्तै पाउनुपर्ने लाइसेन्स 1 वर्षभन्दा बढी कुर्दा पनि पाउन सकिँदैन। अहिले हामीसँग 8,05,400 चाहिँ अझै पनि हामीले छपाई गर्न बाँकी छ, उहाँ पाउन बाँकी छ। हाम्रो सिस्टममा छपाई गर्न बाँकी छ भनेपछि धेरै सङ्ख्यामा सेवाग्राहीले टाइममा सेवा पाउनुभएको छैन। यो सत्य कुरा हो। यो धेरै अगाडिदेखि नै यसरी बाँकी रहँदै चाहिँ प्रत्येक चाहिँ सेवाग्राहीले टाइममा सेवा नपाउनुको वास्तवमा चाहिँ यो हाम्रो चाहिँ व्यवस्थापकीय कमजोरी नै हो। विभागले छाप्न बाँकी रहेको लाइसेन्स नै 8 लाख भन्दा बढी छन्, तर विभागले छापेर सम्बन्धित यातायात कार्यालयमा पठाइसकेको लाइसेन्स पनि करिब 1 लाख भन्दा बढीको हातमा पर्न सकेको छैन। अर्को, विभागले छापेर तयार पारेको करिब 23,000 भन्दा बढी लाइसेन्स सम्बन्धित यातायात कार्यालयहरू लिन नआउँदा सेवाग्राहीको हातमा पर्न सकेको छैन। यातायात विभाग र कार्यालयहरूमा देखिएको यो व्यथितिले लाखौं सेवाग्राहीले शास्ति खेप्न बाध्य छन्। अहिलेसम्म 2-4 ढाइसकेँ कार्यालयले। जुन उहाँहरूको वेबसाइट छ भन्दाखेरि चाहिँ वेबसाइटमा हेर्नुहोस्, वेबसाइटमा हेरेको चाहिँ 1 महिना पछि आउँदैन, वेबसाइटमै लेखा छ। तर यहाँ चाहिँ के भन्छ, उनीहरूको जुन प्रिन्टिङ डेट छ नि, प्रिन्टिङ डेट पछि मात्रै आउनु भनेर भनिरहेछ क्या। यहाँ चाहिँ एकदमै यो चाहिँ हामीलाई दुःख दिने काम मात्रै भइरहेछ। स्मार्ट कार्डले गर्दाखेरि धेरै नै दुःख पाइएको छ। राज्यले चाहिँ अब टाइममै अब सम्बन्धित निकायको जानुपर्ने हो। यो वर्षौँ चाहिँ यो यातायात कार्यालयमा मात्रै होइन कि जिन्दगीभरि नेपाली नागरिकले चाहिँ कुनै पनि सरकारी सेवा लिनको लागि बिहानदेखि बेलुकासम्म लाइन नबसिकन कुनै पनि सेवा लिन नसकिरहेको अवस्थामा नयाँ सरकार बन्दै गर्दाखेरि एउटा नयाँ आउँदाखेरि केही गर्छन् कि जस्तो चाहिँ सुरुमा अलिकति देखाउँछन्, तर जनताले जहिले पनि पाउने भनेको यही लाइन शास्ति हो। जन्मिँदाखेरि कर, मर्दाखेरि पनि कर। राज्यले जसरी हुन्छ जनताले लुट्ने बाहेक खासै देखिएन। मैले पनि अहिले यहाँ 3-4 चोटि धाइसकेँ। यो यातायात कार्यालयमा चाबेलमा हुँदाखेरि मेरो लाइसेन्स रेन्यु गर्नको लागि दिइरहेको थिएँ। अब ट्राफिकले भन्छ लाइसेन्स रेन्यु भएन भने उतापट्टि चिट हान्छ, फाइन हान्छ। अब यतापट्टि आयो, आज तेस्रो पटक हो। अहिले पनि मेरो बनाएको छैन, भेटिएन। अब एकचोटि पर्सि आएर कन्ट्याक्ट गर्नुहोस् भन्नुहुन्छ। के हो बुझ्नै सकिरहेको छु। यातायात व्यवस्था विभागले अर्को मास प्रिन्टर खरिद गर्न प्रक्रिया अघि बढाइएको भनेको पनि धेरै भइसक्यो। भएको एउटा मात्र मास प्रिन्टरलाई 24 घण्टा चलाउन सके लाइसेन्स चाँडै छापिने विभागको विश्वास छ। त्यस्तै तयार भइसकेका लाइसेन्सका बारेमा फोन अथवा मेसेजद्वारा जानकारी दिन सके सेवाग्राहीको शास्ति कम हुन सक्छ। यसलाई हामीले तत्काल समाधान गर्न पहिलो कुरा त प्रिन्टिङ मेसिन थप्नु पर्यो। त्योभन्दा अगाडि हामीसँग स्मार्ट कार्ड लाइसेन्स चाहियो, र मेटेरियल चाहियो, लाइसेन्स त चाहियो नि छाप्नुभन्दा पहिला चाहिँ। त्यसका लागि आज नै हामीले थप 12 लाख लाइसेन्स चाहिँ स्मार्ट कार्डले हुने भनेर सम्झौता गर्दैछौँ। त्यसो गरेर त्यो 12 लाख र मेटेरियल स्मार्ट कार्ड जो प्रिन्टिङ हुन बाँकी भएको 12 लाख लाइसेन्सको कार्ड आयो भने अहिले भइरहेको चाहिँ हामीसँग एउटा प्रिन्टर मेसिन छ, स्मार्ट मास प्रिन्टर। त्यो मेसिनलाई चाहिँ 24 घण्टा चलाउन सकियो भने सङ्ख्या बढाउन सकिन्छ, हामीले छपाउने सङ्ख्या बढाउन सकिन्छ। र प्रदेशतिर गएका यातायात व्यवस्था कार्यालयका साथीहरूले चाहिँ उहाँहरू मेन पावर कमी छ भनिरहनु भएको छ। उहाँहरूले चाहिँ सहजीकरण गरेर त्यहाँ पुगिसकेको लाइसेन्स सम्बन्धितको हातमा पुऱ्याइदिनु हो भने हामीले धेरै चाहिँ गुनासो चाहिँ कम गर्न सकिन्थ्यो भन्ने मेरो अनुरोध हो। सकेसम्म चाँडो 8 लाख स्मार्ट लाइसेन्स छाप्नु नै विभागको पहिलो चुनौती हो।
यसतर्फ विभागको ध्यान जान सके सेवाग्राहीले सहजै र समयमै स्मार्ट लाइसेन्स पाउने थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईमा ढिलाइ गर्दा लाखौं सेवाग्राहीले स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्। छपाई मसिन र जनशक्तिको अभावका कारण विभागले समयमै लाइसेन्स छाप्न सकेको छैन। यसबाट ट्रायल पास गरेका सेवाग्राहीहरूले नयाँ लाइसेन्स लिन 1 वर्षभन्दा बढी कुर्नुपर्ने अवस्था छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईमा भएको ढिलासुस्तीलाई तपाईँ के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सबैभन्दा त एउटा मलाई के लाग्छ भने नेपाल सरकारको एउटा हेल्थ चेक रह्यो जस्तो लाग्छ जनताप्रति। जस्तै कसरी भने अब हामीलाई चाहिँ अब एउटा लाइसेन्स भएन के भने भन्छ, पुलिस प्रशासन आउँछ के गर्छ होइन भने बनाउन आयो, ट्रायल पास गर्यो अनि स्मार्ट कार्डको लागि म लगभग 1 वर्ष धाएँ। तपाईँ 3 महिनापछि आऊ भने 6 महिनापछि आऊ भने त्यहाँ आयो भएन, नभएपछि एकैचोटि म 3 वर्ष पछाडि आज आउँदैछु। तपाईँ आज पनि कस्तो भने मैले अटो 3 पाङ्री टेम्पो तपाईँको त्यो चाहिँ मैले इटरी गएर दिएँ। तपाईँ थप लाइसेन्स उहाँ काठमाडौँबाटै आउँछ भन्ने कुरा गरेँ। उहाँ चाहिँ फेरि यहाँ अहिले लिन आउँदाखेरि यो त कहाँ लिन आउने, यहाँ त उहाँ इटरी जानुपर्छ भनेर यहाँबाट म अहिले फर्किँदैछु। तपाईँ अनि के हो सत्यता हामीले बुझेको छैन। अब इटरी जान्छु, अब इटरीबाट फेरि के भन्ने हो, अन्यलमा छु। तपाईँ यो यसलाई चाहिँ म के भन्छु भने तपाईँको यातायात कार्यालय योभन्दा अगाडि त चाबेल हुँदाखेरि पनि हामीलाई यस्तै लेट गराइन्थ्यो। अहिले पनि हेर्नु न, अब यो धेरै लेट भइरहेको छ। किन सरकारले किन यहाँ ध्यान आकर्षण जाँदैन सम्बन्धित निकायको? यसमा चाहिँ अलिकति छिटो भइदिएको भए ठिक हुन्थ्यो जस्तो लाग्छ। यो चाहिँ अब सरकारले गर्नुपर्ने हो। सरकारले एकदम कमजोरी गरिरहेछ, मान्छेलाई दुःख दिइरहेछ। लाइन अब हजुरले देखाइदिनु होला, लाइन त्यहाँ देखिहाल्नु भएको छ, गेटबाट बाहिर गएको छ। अब सेवा चाहिँ अब यहाँ 5-7वटा काउन्टर राखेर गर्नुपर्ने सेवा एउटा काउन्टरबाट भइरहेको छ, मान्छेले दुःख छ। अब यति गरेर पनि फेरि स्मार्ट लाइसेन्स लिन धेरै समय कुर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ अब सरकारले एकदम यसलाई मान्छेको दुःखलाई देखेर यहाँ आएर हेरेर यो दुःख अनुसारको अब यहाँ के गर्दा हुन्छ, कर्मचारी बढाएर हुन्छ, के गर्दा हुन्छ, मान्छेलाई अलिकति सुविस्ता हुनु पर्यो। किनभने सरकारले कर तिर्ने मान्छेले खुसीले तिर्नु पर्यो। यो कर तिर्न सरकारले कर तिर्नु छ, यस्तो दुःखले तिरेर हामीलाई शास्ति छ। प्रमुख श्रीबाबु महर्जनले हरियाली सहर बनाउने योजना अनुसार काम भइरहेको बताउनु भएको छ। आज ललितपुरमा नेपाल स्काउट बागमती प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हरियाली सहर बनाउने काम भइरहेको बताउनु भएको हो। सप्ताह पाटन पोखरीसँग जोडिएको 32 रोपनी जग्गा नेपाली सेनासँग फिर्ता लिएर त्यहाँबाट हरियाली ललितपुरको काम सुरु गरेको मेयर महर्जनको भनाइ छ। मेयर महर्जनले आगामी आर्थिक वर्षदेखि नेपाल स्काउटको शाखासँग समन्वय र सहकार्य गरी हरियाली सुरक्षित सहर बनाउन लाग्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले महाङ्काल बागमती गाउँपालिकाहरूमा पनि महानगरको सहयोगमा स्काउटका कार्यक्रमहरू पुर्याउन प्रतिबद्ध रहेको बताउनुभयो। नेपाल स्काउट ललितपुर महानगर शाखासँग समन्वय गरेर हामी चाहिँ कामहरू गर्छौँ। काम गर्नको निमित्त डेफिनेटली वी आर गोइङ टु एलोकेट सम बजेट फर द प्रोग्राम्स भनेर मैले यहाँहरू समक्ष निवेदन गरेँ र दीपकजीले भने जस्तै अब यो कन्जोसम महाङ्काल बागमती गाउँपालिकाहरूमा चाहिँ स्काउट एक्टिभिटिज बढाउनको निमित्त हामी एकैचोटि नागेर त्यहाँ जान पाइँदैन, तर हामी नेपाल स्काउट यो महानगरबाट तपाईहरुको पहल कदमीमा तपाईहरुको सहकार्यमा हामी ती गाउँपालिकाहरूलाई पनि स्काउटको एक्टिभिटिज बढाउनको निमित्त हामी सहयोग गर्छौं। स्काउट प्रवर्धक लर्ड वेडेस पावल तथा लेडी वेडन पावलको जन्मोत्सव एवं युग फाउन्डर थिङ्किङ डेको अवसरमा नेपाल स्काउट बागमती प्रदेशले यो कार्यक्रम गरेको हो।
ट्राफिक प्रहरीले सवारी दुर्घटना न्यूनीकरणका लागि कर्णाली बाहिरिने र भित्रने सार्वजनिक यातायातका सवारी चालकको स्वास्थ्य चेक जाँचसँगै सवारी साधनको यन्त्रिक परीक्षण सुरु गरेको छ। विभिन्न निकायको सहयोगमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतले भेरीगंगाको छिन्चुमा एकीकृत शिविर मार्फत सार्वजनिक सवारी साधनका चालक तथा सहचालकको स्वास्थ्य परीक्षण, आँखा चेक जाँच, मनोपरामर्श र सवारी साधनको यन्त्रिक परीक्षण सुरु गरेको हो। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतले कर्णालीमा सवारी दुर्घटना न्यूनीकरणका लागि विभिन्न सचेतना कार्यक्रमसँगै सवारी चेक जाँचमा कडाई सुरु गरेको छ। प्रदेशका विभिन्न स्थानमा पछिल्लो 7 महिनामा 268 वटा सवारी दुर्घटनामा परि 80 जनाको मृत्यु भएपछि ट्राफिकले सवारी चालकको स्वास्थ्य चेक जाँचसँगै सवारी साधनको यान्त्रिक परीक्षण सुरु गरेको हो। 90% सवारी दुर्घटना मानवीय त्रुटिका कारण हुने गरेको बताउँदै नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतका प्रमुख प्रज्वल महर्जनले कर्णाली प्रदेशभरि हप्तामा सरदर 7 जनाको सवारी दुर्घटनाबाट मृत्यु हुने गरेको जानकारी दिए। अहिलेको दुर्घटनाको दर हेर्ने हो भने प्रत्येक वर्ष चाहिँ दुर्घटना चाहिँ बढ्दै गएको अवस्था छ र नेपालकै सन्दर्भमा पनि दिनको 7 जनाको हिसाबबाट मृत्यु भएको पाइएका छ भने हाम्रोमा पनि हप्तामा 7 जनाको हिसाबबाट चाहिँ कर्णाली प्रदेशमा मृत्यु भइरहेछ। अब फोहोरको कुरा गर्नेमा झन्डै 193 जनाको मृत्यु भएको थियो भने यसपालि पनि यो 7 महिनामा 80 जनाको मृत्यु भइसकेको छ। त्यस्तै घाइतेको दर लगभग 300 को हाराहारीमा चाहिँ भइसकेको अवस्था छ। सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीसँगै सडकमै चालकको स्वास्थ्य परीक्षण र सवारी साधनको यान्त्रिक परीक्षण गर्नु असल कार्य भएको भेरीगंगा नगरपालिकाका नगर प्रमुख यज्ञप्रसाद ढकालको भनाइ छ। चालकले थोरै गल्ती गर्यो भने ती मान्छेहरूको जीवन जान सक्छ, त्यसैले यो ख्यालठट्टाको विषय होइन। चालक अत्यन्त स्वस्थ अवस्थामा, नशा नपिएको अवस्थामा, आँखा सही सलामत भएको अवस्थामा मात्रै त्यो चालकले गाडी चलाउनु पर्छ, अन्यथा दुर्घटना हुन्छ। र चालकले पालना गर्नुपर्ने नियमहरू थुप्रै छन्, मात्रै आफ्नो मिसनको रूपमा यात्रुलाई गन्तव्य स्थानमा पुर्याउने गरी चालकले ध्यान दिनुपर्ने हो। कर्णाली प्रदेश प्रहरीले सुरु गरेको यात्रु सुरक्षा अभियान अन्तर्गत एकीकृत शिविरले सडकमै स्वास्थ्य जाँच हुने गरेकाले चालकहरू समेत खुसी देखिएका छन्। चेक जाँचले चालकलाई पुनर्ताजगी बनाउनुका साथै आफूले चलाएको सवारी साधनको अवस्था र स्वयं चालकको स्वास्थ्यबारे जानकारी दिने कार्य राम्रो भएको सवारी चालकको भनाइ छ। ट्राफिक चेक जाँच यो चाहिँ एकदमै सराहनीय छ, एकदम राम्रो छ। यो चाहिँ नि समय समयमा हुनुपर्छ। यसमा चाहिँ अब आफ्नो कतिपय मान्छेहरू आफ्नो स्वास्थ्यलाई ख्याल नगरेर गाडी चलाइरहेका हुन्छन्। त्यो चाहिँ आफूलाई चाहिँ अनुभव हुनु पर्यो कि म चाहिँ फिट छु कि छैन भन्ने कुरो चाहिँ चालकहरूलाई ज्ञान हुन्छ। यस्तो कुराहरू सधैँ गरिरह्यो भने र यस्तो चेकिङहरू टाइममा चाहिँ गर्न चाहिँ एकदमै जरुरी छ। र हामीहरू के भनेपछि यात्रुहरूलाई गन्तव्य ठाउँमा पुर्याउनको लागि हाम्रो ठुलो जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारीमा हामी कुनै पनि समयमा हामीले कति ठाउँमा के देखाएको छौँ भने कुनै ब्लड प्रेसर हाई भएर ड्राइभर बाटोमा लडेको पनि देखाएको छ। त्यो आफ्नो हिसाबले चाहिँ म कन्फिडेन्स छु भन्ने हिसाबमा आफूले चाहिँ हुनुपर्छ। त्यो हिसाबले चाहिँ चेकिङ चाहिँ एकदमै राम्रो छ। सवारी दुर्घटनाबाट कतिपय मानिस अकालमै मृत्यु र घाइते हुँदा आर्थिक सामाजिकसँगै मनोवैज्ञानिक समस्याले विकासमा नकारात्मक प्रभाव पार्ने गरेको छ। सडक दुर्घटना न्यूनीकरणका लागि तिनै तहका सरकारसँगै सम्बन्धित सरकारवाला समेत बढी जिम्मेवार बन्न आवश्यक छ। सगरमाथाबाट दिलबहादुर खत्रीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामपछि रुसले युक्रेनलाई कहिले जित्न नसक्ने अमेरिकी राष्ट्रपति बाइडेनको दावी, युक्रेनलाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता। र अन्डर 19 पुरुष क्रिकेटको एसिया छनौटमा सहभागी हुने नेपाली टोलीको विदाई, विश्वकप छनौट हुनु टोलीको एक मात्रै लक्ष्य। समाचारमा उपालो भएको छ खेल समाचारको। यही
फागुन 12 देखि 19 वर्ष मुनिको पुरुष विश्वकप एसिया छनौट क्रिकेट प्रतियोगिता युएईमा आयोजना हुँदैछ। प्रतियोगितामा नेपाली टोलीको पनि सहभागिता रहेको छ। टोलीका खेलाडीहरू र प्रशिक्षक यो प्रतियोगितालाई लिएर धेरै आशावादी देखिएका छन्। विश्वकप छनौटमा पर्नु एकमात्र लक्ष्य रहेको उनीहरूले बताएका छन्। एक रिपोर्ट। नेपाल क्रिकेट संघ क्यानले बुधबार राष्ट्रिय खेलकुद परिषदमा आयोजित विदाई कार्यक्रमपछि नेपाल अन्डर 19 पुरुष क्रिकेट टोलीका कप्तान देव खनालले अभ्यास राम्रो भएको भन्दै प्रतियोगितामा पनि राम्रो नतिजा लिएर स्वदेश फर्किने बताए। पोखरामा भएको अभ्यास र घरेलु मैदानमा सिनियर टोलीसँग खेलेका केही अभ्यास खेलबाट टोलीको प्रदर्शनमा सन्तोषजनक भएको भन्दै नवनियुक्त कप्तान खनालले एसिया छनौट नै नेपाली टोलीको मुख्य लक्ष्य भएको बताए। टोलीमा मुख्यतः फास्ट बलिङ पक्ष राम्रो भएको उनले थपे। छनौट प्रतियोगिताका सबै खेल फाइनल जत्तिकै महत्त्वपूर्ण भएको भन्दै खनालले सबै खेलमा सुखद नतिजा निकाल्ने लक्ष्यका साथ टोली मैदान उत्रिने बताए। ओभरअल सबै कुराहरू राम्रो छ हैन। अब लास्ट टच थियो हैन हाम्रो यो टिमहरुको। अब लास्टतिर अब पोखरामा क्याम्प भयो अनि त्यसपछि आएर 3टा म्याचेसहरु पनि खेल्यौं। सो ओभरअल चाहिँ राम्रो छ। अब त्यही यो एउटा गोल लिएर गइराछौं हैन, कन्ट्रीलाई प्राउड गराउने। सो त्यसैमा फोकस छ अहिले त। अब लास्टमा आएर त सबै राम्रो भएछ हैन, सबैको एउटा कन्फिडेन्स चाहिँ हाई छ हैन। जसरी 3टा म्याचेसहरु खेल्यौं, पोखरामा ट्रेनिङ भयो, त्यो ट्रेनिङ भयो हैन, त्यसले गर्दा सो ओभरअल चाहिँ सब राम्रो छ हैन। हाम्रो मेन भनौं न हाम्रो फास्ट बलिङ अट्याक चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ मलाई। सो लेट्स होप फर द बेस्ट। जस्तै अब रनर अप हुने त चान्सै छैन हैन। अब रनर अप भएर अब हामी हाँसेर आउँछौँ भन्नु चाहिँ छैन। सो विनरै हुनुपर्छ, त्यसको लागि ट्रोफी नै ल्याउनुपर्छ अनि वर्ल्ड कप खेल्नु छ भने। अनि वर्ल्ड कप भनेको सबैको ड्रिम हो। त्यस्तै नेपाली टोलीका प्रशिक्षक जगत टमाटाले पनि सबै खेल महत्त्वपूर्ण रहेको र सबै खेलमा सुखद नतिजा निकाल्ने लक्ष्यका साथ खेल्ने योजनामा टोली रहेको बताए। नेपाली टोली सबै पक्षमा सन्तुलित भएको बताउँदै प्रशिक्षक टमाटाले मुख्यतः टोलीमा तीव्र गतिका बलरले खेलमा हावी हुने विश्वास लिएका छन्। युवा खेलाडीमा केही गर्नुपर्छ भन्ने अठोट भएको र कुनै पनि हालतमा छनौट हुने लक्ष्य लिएर खेल्न टोली मानसिक हिसाबमा तयार भएको प्रशिक्षक टमाटाले बताए। ओभरअल टिम चाहिँ अहिले ब्यालेन्स छ, सबै फिट छन्, एनर्जी पो छ केटाहरूमा कि यस हामीले केही गर्नुपर्छ भन्ने कुराहरू र एउटा गोल छ कि यस हामीले गएर चाहिँ यो एसिया क्वालिफायरमा वर्ल्ड कपको एसिया क्वालिफायरमा हामीले चाहिँ टप भएर चाहिँ 2024 को चाहिँ श्रीलङ्कामा हुने वर्ल्ड कपमा चाहिँ क्वालिफाई गर्ने, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट गोल चाहिँ हाम्रो लागि त्यो हो। ओभरअल एभरेज छौँ हामीहरू हैन। अब एक्सपिरियन्स भन्ने एउटा हाम्रो चाहिँ सिनियर्समा खेलिसकेका देव क्याप्टन छन् हैन। अरू चाहिँ आफ्नो प्रदेश र जिल्लाबाट राम्रो क्रिकेट खेलेको टिममा आएको केटाहरू चाहिँ छ। सो ओभरअल चाहिँ एभरेज छ। बलिङमा अलिकता फास्ट बलरमा अलिकता हामीलाई छन् राम्रो छ, स्पिनर्समा पनि राम्रो छ। ओभरअल्स भनौँ न एभरेज टिम एभरेज हाम्रो चाहिँ छ। तर टिममा चाहिँ जुन चाहिँ एउटा ब्यालेन्स छ, ब्यालेन्स इज गुड। उता छनौट प्रतियोगिताका लागि नेपाली अन्डर 16 टोलीबाट खेलिसकेका अर्जुन कुमारले पनि तयारी राम्रो गरेको बताउँदै च्याम्पियन भएर स्वदेश फर्किने प्रतिबद्धता जनाए। अहिले राम्रो मौका आएको भन्दै ओपनर अर्जुनले सबै खेलमा जित 100% दिएर टोलीका लागि सुखद नतिजा दिलाउने लक्ष्यका साथ खेल्ने बताए। हामीले प्रिपरेसन राम्रो गरिरहेछौँ हैन। अहिले कति 1 महिना मतलब 30-40 दिन भइसक्यो हामीले प्रिपेयर राम्रो भइरहेछ। अब त्यहाँ गएर रिजल्ट दिने हो। अब त्यही कन्फिडेन्स छ कि भित्रबाट आउने हो कि वर्ल्ड कप खेल्ने हो। त्यही 2016बाट हामी खेलिरहेको छैनौँ, त्यही भएर अब कन्फिडेन्स छ। लेकिन अब त्यहाँ गएर अब रिजल्ट दिने हो, अब कि सबै मतलब वर्ल्ड कपै खेल्ने हो, त्यही भएर। एसिया छनौट फागुन 12 देखि युएईमा आयोजना हुँदैछ। प्रतियोगितामा नेपाल सहित सिङ्गापुर, हङकङ, कुवेत, मलेसिया र आयोजक युएईको सहभागिता रहेको छ। सिंगल राउन्ड रोबिनको आधारमा सञ्चालन हुने प्रतियोगितामा शीर्ष टोलीले आगामी 2024मा श्रीलङ्कामा आयोजना हुने विश्वकप अन्डर 19 मा सिधै छनौट हुने मौका पाउनेछन्। यस प्रतियोगितामा टेस्ट मान्यता प्राप्त राष्ट्रसँग छनौट टोलीले विश्वकप अन्डर 19 प्रतियोगिता खेल्नेछ। सार्वजनिक खेल तालिका अनुसार नेपालले पहिलो खेल फागुन 12 गते सिङ्गापुर विरुद्ध खेल्दै सुरुवात गर्नेछ। दोस्रो खेल नेपालले फागुन 13 गते कुवेत विरुद्ध खेल्नेछ भने फागुन 15 गते हङकङसँग खेल्नेछ। फागुन 16 गते मलेसियासँग चौथो खेल खेल्दा अन्तिम खेल आयोजक युएईसँग फागुन 18 गते खेल्ने तालिका रहेको छ। टोली बुधबार नै युएई प्रस्थान गर्नेछ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आफ्नो पार्टीलाई राष्ट्रपति बन्ने प्रस्ताव नआएको नेकपा एसका सम्मानित नेता झलनाथ खनालको प्रश्नोक्ति। राष्ट्रपति चयनमा पार्टीको सरोकार रहने जिकिर।
नेपालमा हुने विदेशीको राजनीतिक भेटघाटबारे नियमन गर्न सांसद पन्तको माग। विदेशीले राष्ट्रपतिको नाम प्रस्ताव गर्नु लाजमर्दो विषय भएको भनाए। बदनियतले काम गर्ने लघुवित्त संस्थाहरूलाई कारबाही गर्न सांसद थापाको माग। समस्या समाधान गर्न गम्भीर रहेको अर्थमन्त्री पौडेलको भनाई। रुसले युक्रेनलाई कहिल्यै जित्न नसक्ने अमेरिकी राष्ट्रपति बाइडेनको दाबी। युक्रेनलाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता। र अन्डर 19 पुरुष क्रिकेटको एसिया छनौटमा सहभागी हुने नेपाली टोलीको विदाई। विश्वकप छनौट हुनु टोलीको एक मात्रै लक्ष्य। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो।